के भएछ यहाँ? सो हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल है। अनि आयो सबैजना सन्चै हुनुहुन्छ। अनि अहिले चाहिँ लगभग 12 बज्यो होइन। अनि हामी चाहिँ आज पोखराबाट काठमाडौँ जानेछौँ। अगाडि हाम्रो मित्र हुनुहुन्छ, मित्र खानासाना खायो होइन, पेट्रोल सेट्रोल भर्यो। अब आनन्दले गइन्छ काठमाडौँ। बाई बाई पोखरा। लोत घुम्यो पोखरा पनि, अब 2-3 चोटि भन्दा नि बढी नै घुम्यो है पोखरा। अब हेरौँ अब नेक्स्ट प्लान कहिले बन्छ। अलिक गर्मी नै हुने क्या, दिउँसोमा हिँडेछु त। अस्ति चाहिँ बिहानै आएर होला क्या खाली लागेको थियो, अहिले त दिउँसो भइसक्यो नि त। क्या वाइल्ड जाम के, खाना खाएर होला भर्खर होइन, क्या झुप्पु होला जस्तो भएर निन्दा लाग्ला जस्तो भएको हट। तर पोखरा पनि निकै रमाइलो ठाउँ यार, बबाल। धेरै घुम्यो, जति घुम्यो नि नपुग्ने भने ठाउँहरू बबाल होइन। दिउँसो अब लेक साइड, बेलुका चाहिँ अब हुन्छ नि यहाँको उसहरूको लाइटनिङ यताउता गरेर लाइटनिङहरूले नै बबाल गराउने के। यहाँ चाहिँ बेलुका लेक साइडतिर पनि होइन A1 बबाल छ। सो गाइज अब तपाईँहरूलाई पनि रिकमेन्ड गर्छु होइन। पोखरा चाहिँ अब घुम्न आउनु भएको छैन भने चाहिँ एकचोटि चाहिँ अवश्य घुम्न आउनु होला, बबाल छ। पोखरामा चाहिँ भनौँ न होइन, अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि दिउँसो भन्दा नि बेलुकाको टाइममा अलि रमाइलो हुने के। अब सबैको आफ्नो भ्यू हो, दिउँसो पनि राम्रै छ। सो वान्स अगेन बाई बाई पोखरा। अहिले चाहिँ हामी दमौली आउन आँट्यौँ होइन। पिच रोड पनि कस्तो खालको पिच रोड, घाटा हुने खालको पिच रोड यार। अहिले यो पोखराबाट चाहिँ दमौली आउने बाटो चाहिँ पुरै निर्माण भइरहेको रहेछ होइन। त्यही भएर जताततै धुलो धुवा क्या, आम्माम यस्तो धुलो धुवा छ यार। यु क्यान सी द भ्यू गाइज है, यस्तो बबाल छ। बिचबाट कसरी फर्काएको दमौलीको पुल गाइज, दमौलीको पुल। यु क्यान सी द भ्यू है, यस्तो बबाल देखेछ। केटाहरू त मस्तै कुदाउने भने त भेटाउनु नसक्ने यार। अब हाम्रो चाहिँ अब जो अनि ग्राउन्ड क्लियरेन्स कम छ नि त, अनि बाटोहरू बिचमा यति बिग्रिया है। अनि बिस्तार चलाउनु पनि उनीहरूको त अब ग्राउन्ड क्लियरेन्स पनि यत्रो छ होइन, जस्तो अनि गुटु टु अन रोड अफ रोड बबाल। सो गाइज दिस इज दमौली। उहाँ अगाडि पुगिसक्यो यार। दमौली हिँड माया मैसँगै रमौली भने जस्तो होइन गाइज। दमौलीबाट डुम्रे, अनि डुम्रेबाट डाइरेक्ट काठमाडौँ। घोडा कुदाउने यार केटाहरू है। सो गाइज अब चट्टपारामा अब चिसो खायो होइन, यस्तो गर्मीमा कन्टेनर कफी भन्ने ठाउँ चाहिँ राम्रै रहेछ भनौँ होइन। तर महँगो चाहिँ वाइल्ड रहेछ यार, सोच्दै नसोचेको महँगो भने यार। थैट अब चाहिँ बाटो दामी नै छ भनौँ होइन। नेपालको बाटो चाहिँ होइन पुरै आमै के गर्छ होला त्यसले। नेपालको बाटो चाहिँ पुरै कर भर लाग्यो, यस्तो बवाल देख्ने यार। कुदाउन नि मजा हुने क्या। A1 यु क्यान सी द भ्यू गाइज है। मेरो गाउँठाउँ हो वास्तविक भने नि, लमजुङ एरिया। तर दिउँसो हिँड्नुको बेफाइदा चाहिँ यही हो क्या, लास्ट गर्मी हुने है। थट धुलो, ग्राउन्ड क्लियरेन्स बढी भएको भने फाइदा त्यो जस्तो हुन्छ गुट्टु जस्तो। अनि आफ्नो त धेरै सम्हालेर चलाउनु पऱ्यो। सो गाइज अब चाहिँ यहाँबाट डुम्रे, अनि डुम्रेबाट चाहिँ अब हामी मलेखुमा रोकिने कि भन्ने हाम्रो प्लान छ है। लेट्स सी अब के हुन्छ। सो गाइज फाइनली डुम्रे पनि आइपुग्यो। वे टु बन्दीपुर राइट साइड। पेट्रोल पम्पलाई प्र्याङ्क हान्दा क्या, प्र्याङ्क। यो ठाउँ याद आउँछ यार, अस्ति नै मेरो साइलेन्सर ठोक्यो त्यहाँ। तर यहाँ बाटो बनाइसक्यो क्या। बर्खाको बेलामा हो यार, घत्रङ हुन्छ, दिमाग खराब हुन्छ। तर अहिले चाहिँ यही त हो नि, धुलो धुवा मजै बेग्लै। नेपालमा बसेर धुलो धुवा खाएन भने त होइन, नेपालै भएन नि। सो गाइज फाइनली वी आर हियर एट डुम्रे बजार, डुम्रे। अनि यहाँबाट चाहिँ राइट लाग्यो भने चाहिँ मेरो मामा घर जाने बाटो गाइज, बेसी सहर। यताबाट चाहिँ चट्टपारामा। अहिले चाहिँ हामी काठमाडौँ जाँदैछौँ। सो वी आर हेडिङ स्ट्रेट। बाई बाई डुम्रे, बाई बाई। आँखा धेरै राम्रो भएर हो कि हो, किरा कोही गर्छ यार, के गरेर आएछ यहाँ। यता रेड हाल्छ कि हो।
अब बाटोमा अलि ऱ्याक गऱ्यो होला नि त, त्यही भएर काट्दियो होला होइन। अब नेगेटिभली नलिदिउँ। सो गाइज यु क्यान सी द भ्यू है, यस्तो बवाल देखिरहेछ। नेपाल भन्ने देश चाहिँ एक न एकचोटि त घुम्नै पर्ने देश हो के, यस्तो बवाल छ नि होइन। सो गाइज हामी चाहिँ अहिले फाइनली मुगलिनको पुल आइपुगिसक्यो। यो चाहिँ नयाँ पुल हो है, उताको चाहिँ पुरानो पुल, फोटो सेसनवाला पुल भनौँ यार। डेन्जर फोटो खिच्ने त के भन्नु, बिल्कुल रमाइलो हुन्छ बिल्कुल। यहाँबाट चाहिँ चितवन जाने बाटो यो चाहिँ, सिधा चाहिँ काठमाडौँ, पहिलाको नाम काठमाडौँ। डेन्जर चलाएको राजेन्द्रले यार, कुदाइ त के हो मरत छ त। बाटो त के हो यस्तो, हेर्दा मात्र पिचदेखि नै घर्र हुने यार। दैट यु क्यान सी द भ्यू गाइज, बवाल। कसम चाहिँ झुटो बोलेन होइन, एकदम बवाल कुदाउनु हुन्छ यार हाम्रो राजेन्द्र सरले चाहिँ। ए आयो चकाप दिदी अब। कुदाइ मरत छ हौ राजेन्द्रको। आम्मामामा हेर त ओभरटेक गरेको। बिल्कुल बिल्कुल पारामा छन् यिनीहरू। सो गाइस फाइनली अहिले चाहिँ हामी मलिकको आइपुग्न आँट्यो है। सो गाइस हामी चाहिँ अब मलिकको आउन आँट्यौँ भनौँ है। सट्ट पारामा कहाँ गयो हाम्रो मलिकको फेभरेट खाजा घर। जा सो गाइस खाजा खाइयो, मलिकको मिठो माछा खाइयो गाइस है। अनि अब विदिन 1.5 आवर त्यस्तै लाग्ला है। अब जाम हेरेर हुन्छ होइन, नत्र धेरै भयो 1 घन्टा 45 मिनट जति लाग्छ भनौँ न, करिब 2 घन्टा। अनि काठमाडौँ पुगिन्छ गाइस, यही हो। मलिकको आएर माछा खाएन भने त बाटो हिँडे जस्तै नलाग्ने भने यार। आएको बाटो गाडा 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 हुन्छ यार। 81 आइदिने के, यो कालो भाइ त लायो भने त केही पनि थाहा हुँदैन भने। सो व्हाइट चस्मा कम्पल्सन भइरह मेरो लागि, तर पनि हामी केही छैन, किनकि यो पुल आएपछि आयो फिल हुन्छ यार। नौबिसे आयो गाइज, नौबिसे। अहिले चाहिँ हामी नौबिसे कटेर पनि धेरै अगाडि आइसक्यो। अनि तपाईँहरूलाई थाहा नै होला हाम्रो यहाँ अन्डरग्राउन्ड बन्दैछ, अन्डरग्राउन्ड बाटो त्यहाँ आइपुग्यौँ। अनि यसको हालसालै कन्डिसन चाहिँ यु क्यान सी है, डेन्जर छ डेन्जर। अनि वाइल्ड बचाएर चलाउनु पर्छ यार यस्तो बाटो चाहिँ। यु क्यान सी
त्यही अन्डरग्राउन्ड चाहिँ यु क्यान सी है गाइजहरू कस्तो छ कन्डिसन बाटो अहिले त दिमाग खराब हुने खालको छ यार बाटोको कन्डिसन यस्तो गाह्रो हुन्छ त यस्तो ठाउँमा आएर गाडी पुगेपछि त फाइनल्ली गाइस थानकोट पनि आइपुग्यो थानकोट चेकपोस्ट एक लडाइ त यता जानुपर्छ कि हो सो गाइस हामी चाहिँ अब डाइरेक्ट कलङ्की निक्लिनु पर्ने अवस्था भएको छ सो गाइस अहिले चाहिँ हामी थानकोटबाट डाइरेक्ट कलङ्की निक्लिने बाटो अब सर्टकट भन्ने कि लङ कट भन्ने होइन टक्क लाएर आइसक्यौँ अनि पछाडि चाहिँ राजेन्द्र छ है हाम्रो सरजी खुङ्खार चलाउने यार मान्छेले चाहिँ कलङ्की निक्लिसक्यौँ यस्तो जाम छ यार गाइज यार बस्दा बस्दा चाक दुइसक्यो त्यत्रो बाटो लङ टुर गरे होइन त्यत्रो बाटो हाम्रो सरजी गाई चाहिँ यो कलङ्की निक्लिने बाटो अब तपाईँहरूलाई थाहा छैन तर ठ्याक्क थानकोट चेकपोस्टबाट ठ्याक्क लेफ्ट लाग्ने बित्तिकै बाटो आयो भने ट्याक्कै कलङ्की निक्लिने बाटो आउँछ यो चाहिँ हम ग्यारेन्टी के साथ बोलते हैं सो गाइस कलङ्की निक्लियो ठ्याक्कै मकाल पेट्रोल पम्प अगाडि आइयो के चियाठेपाडामा र आजको हाम्रो पोखरा टु काठमाडौँ राइड यहाँबाट सकिन्छ कता हो जाने तिमीहरू कता ए उता ए कलङ्की मन्दिर ल हामी ल हामी ब्यागमा बिजी महल ल भाइ अब भेट गर्दै गर्नुपर्छ ओके ओके यताबाट यस्तो गरेर यस्तरी हो ल भाइ फेरि लाल सलाम ए ओके ओके चलो ल ल है त ओके बाई बाई सो गाइज अब कलङ्कीबाट पनि टक्क लाएर आइपुग्यो घर छेउछाउ होइन यही हो गाइज अब दिउँसोको कति बजी भनौँ 12-1 बजीतिर हिँडेको होइन अनि अहिले 6-7 बजिरहेछ रोक्दै आएको भएर टाइम लाग्यो होला है होप यु गाइज इन्जोय दिस भिडियो अनि सी यु इन नेक्स्ट व्लग बाई बाई पिस आउट है गाइजहरू बाई बाई लभ यु अल